जहाँ जहाँ हाम्रो साथीहरू वडामा निर्वाचित हुनुभएको छ 5 वर्ष प्रत्येक दिन प्रत्येक पल म परीक्षामा बसिरहेको छु भन्ने ठानेर प्रत्येक पटक अत्यन्त उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने प्रयास हामीले गर्नुपर्नेछ। त्यसैले नियमित कामहरू छँदैछ जो हामीले गर्दै आएको काम। हामी वडा कार्यालय खोल्छौँ, वडाबाट नागरिकलाई सेवा दिन्छौँ, विभिन्न जिम्मेवारी चाहिँ पुरा गर्छौँ, पूर्वाधारको कामहरू गर्छौँ, गुनासोहरू सुन्छौँ, सुझावहरू, यो सबै कामहरू गर्छौँ। तर अब यतिले मात्र पुग्दैन। योभन्दा बाहेक हामीले आफ्नो स्रोतबाट नभ्याउँदै गर्दा स्रोतहरू खोजेर होला, कतिपय स्रोत भन्दै गर्दाखेरि पैसाकै स्रोतभन्दा बाहेक अन्य कुराहरूबाट पनि हुन सक्ने थुप्रै कुराहरू होला। हाम्रो वडामा प्रोएक्टिभ हुन आवश्यक छ। संविधानले परिकल्पना गरेको कतिपय कामहरू पुरा गर्ने कुराहरूको सन्दर्भमा वडा एकदमै प्रोएक्टिभ हुन आवश्यक छ। त्यो वडामा सबैको आँखा छ, तपाईँले कसरी काम गर्नुहुन्छ, कसरी सम्पादन गर्नुहुन्छ भन्ने कुराको सन्दर्भमा। यसमा पनि सम्पूर्ण शुभकामना मात्र होइन, अघि नै हाम्रो मेयरको उम्मेदवारले भनिसक्नु भएको छ कि काठमाडौँको प्रत्येक उहाँको सम्पूर्ण 100% सहयोग रहन्छ। हामीहरू जो जो जाँदछ, तपाईँहरू कुनै पनि वडाले कुनै पनि नयाँ काम गर्न खोज्नुहुन्छ तपाईँहरू, तर यसको लागि हामीलाई स्रोत पुगेन, साधन पुगेन। स्रोत र साधनभन्दा बाहेक अरू पनि कतिपय ठाउँमा नेटवर्किङ चाहियो। आफ्नो वडाभन्दा बाहिर अन्यबाट केही कुरा सहयोग चाहियो, म केही काम गर्न चाहन्छु भनेर आउनुहुन्छ भने म नेपाली काङ्ग्रेस पार्टीको एउटा पदाधिकारीको ठाउँबाट पनि तपाईँहरूलाई भन्दैछु, हामी आउट अफ द वे गएर तपाईँहरूको वडाको कार्यकाल सफल होस् भन्ने कुराको लागि जे जस्तो सहयोग गर्न पनि तयार छौँ, तपाईँहरूसँग उभिन्छौँ। तर त्यसको लागि चाहिँ काम तपाईँहरूले गर्नुपर्ने। मेरो तेस्रो कुरा, महानगरमा हामीले बहुमत प्राप्त गरेका छौँ। जहाँ हामीले बहुमत प्राप्त गर्छौँ त्यो सँगसँगै हाम्रो जिम्मेवारी पनि बढ्छ। हामीले अहिले बहुमत प्राप्त नगरेको भए हाम्रो जिम्मेवारी वडामा हुन्थ्यो, हामी वडामा काम गर्थ्यौँ। हामीले बहुमत प्राप्त गरिसकेपछि हाम्रो जिम्मेवारी पनि बढेको छ। काठमाडौँ महानगरभित्र यसका नीतिगत निर्णयहरू गर्ने कुराहरू होला वा काठमाडौँ महानगरले गर्ने कार्य सम्पादनबाट त्यसलाई प्रभावकारी बनाउने कुराको सन्दर्भमा होला। हाम्रो साथीहरू जो अब कार्यपालिकामा बस्नुहुन्छ, जसले हामीहरू जुन दृष्टिकोण रहन्छ त्यो सबभन्दा निर्णायक र महत्त्वपूर्ण हुन्छ। त्यसैले म साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो विषयको सन्दर्भमा पनि हामीहरूले सम्हालेर पनि काम गर्नुपर्नेछ, हामीले ध्यान दिएर पनि काम गर्नुपर्नेछ, हामीले जनताको मन जित्ने गरी पनि काम गर्नुपर्नेछ। यसको सबभन्दा पहिलो कुरा भनेको हामीले जनमतको सम्मान गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले काठमाडौँ महानगरमा जे जनमत व्यक्त भएको छ त्यो जनमतलाई हामीले सम्मान गर्नुपर्छ। काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको मेयर, काठमाडौँ महानगरमा निर्वाचित भएर आउनुभएको उपमेयर, काठमाडौँ महानगरको विभिन्न वडामा निर्वाचित भएर आउनुभएको अन्य पार्टीको वडा अध्यक्ष, वडा सदस्य हुनुहुन्छ होला। हाम्रो काङ्ग्रेसको स्वभाव भनेकै हामी डेमोक्रेसीमा विश्वास गर्छौँ। डेमोक्रेसीमा विश्वास गर्ने भनेपछि हामी निर्वाचनमा विश्वास गर्छौँ। निर्वाचनमा विश्वास गर्ने भनेपछि हामी मतादेश, जनादेश जे भनौँ त्यसमा विश्वास गर्छौँ। त्यसबाट आएको परिणामलाई हामीहरू मान्छौँ। हामी अर्को पटक त्यसलाई बदल्ने कोसिस गर्छौँ, तर अहिले आएको परिणामलाई हामी मान्छौँ। त्यो जनमतलाई कदर गर्दै हामीले हाम्रो कामहरू अगाडि बढाउनु पर्नेछ। मेरो एउटा दोस्रो कुरा, हाम्रो सृजना सिंहको नेतृत्वमा हामीहरू चुनावमा गएको, सृजना सिंहको नेतृत्वमा जाँदै गर्दा हामी केही एजेन्डाहरू लिएर गएका छौँ। हामी नेपाली काङ्ग्रेसले काठमाडौँमा हामी यो गर्न चाहन्छौँ भन्ने कुरा हामी प्रष्टसँग राखेका छौँ। हाम्रो साथीहरू भएको ठाउँबाट ती एजेन्डाहरू जुन जनताको पक्षमा हामीले अगाडि एजेन्डाहरू छन् ती एजेन्डाहरूलाई पुरा गर्ने कुराको सन्दर्भमा हाम्रो सामूहिक प्रयास रहनुपर्छ। यसका निम्ति हाम्रो बिचमा पनि अघि पनि कुरा उठ्यो, तपाईँहरू बस्ने, वडा अध्यक्षहरू आफ्नो बिचमा सल्लाह गर्ने, तपाईँहरूलाई लिड गर्ने, मेयरको उम्मेदवारसँग त्यहाँ बस्ने, सल्लाह गर्ने, कुराकानी गर्ने एउटा, र त्यसको आधारमा चाहिँ अहिले निर्वाचित भएको नेतृत्वसँग बसेर काम गर्ने, सकारात्मक ढङ्गले काम गर्ने, परिणाममा पुर्याउने गरिकन काम गर्ने, जसले गर्दाखेरि काठमाडौँको आम मतदाताले यो बेलामा नेपाली काङ्ग्रेसको साथीहरूलाई जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी सही ढङ्गले पुरा गर्नुभयो भनेर भन्ने ठाउँमा कहीँ पनि प्रश्न उठाउन नपाउने गरिकन हामीले काम गर्ने र त्यो काम गर्दै गर्दा त्यसलाई परिणाममा पुर्याउनका निम्ति हाम्रो मेयरको उम्मेदवारको तर्फबाट जे जति कामहरू उहाँले गर्नुपर्ने त्यो कामहरू गरिराख्नु भएको छ, भोलि पनि गर्नुहुन्छ। त्यसको पछाडि पनि हामीले उभिएर जे गर्नुपर्ने हो त्यो पनि हामी सँगसँगै गर्छौँ। र सँगसँगै काठमाडौँ महानगरपालिकाभित्र मेरो साथीहरूलाई अर्को अनुरोध छ, आफ्नो वडामा जसरी हामीले सृजनात्मक ढङ्गले काम गर्नुपर्नेछ त्यसै गरिकन नेपाली काङ्ग्रेस पार्टी काठमाडौँमा, खास गरी काठमाडौँ महानगरमा के गर्न चाहन्छ भन्ने कुरा पनि हाम्रो वडा अध्यक्षज्यूहरूको मुखबाट, तपाईँहरूको माध्यमबाट त्यो काठमाडौँ महानगरपालिकामा जानुपर्छ र हाम्रो साथीहरूले थाहा पाउनुपर्छ। चाहे त्यो फोहोर मैलाको व्यवस्थापनको सन्दर्भमा होला, चाहे त्यो काठमाडौँको पूर्वाधार बनाउने कुराको सन्दर्भमा होला। किनकि मलाई राम्रोसँग थाहा छ, तपाईँले अघिल्लो पटक पनि थुप्रै वडा अध्यक्ष अघिल्लो पटक निर्वाचित भएर जानुभएको छ। तपाईँहरूसँग केही संवाद गर्ने मौका पाएको छ। मेरै निर्वाचित कति वडा अध्यक्षहरू हुनुहुन्छ, तपाईँले थुप्रै कामहरू अघिल्लो पटक पनि गर्न खोज्नु भएको थियो। तर अघिल्लो पटक कामहरू गर्न खोज्दै गर्दा पनि तपाईँले चाहेको कामहरू गर्न पाउनु भएन। किन पाउनु भएन भने नेतृत्वले एक्लै तपाईँले मात्र काम गर्न चाहेको अवस्था थिएन। यो पटक अब
हामीहरू त्यहाँभित्र कतिपय कुराहरू काम गर्न सक्ने अवस्थामा छौँ भने हामीले गर्न चाहेको कुरा के हो? हामीले गर्न चाहेको कुराहरू पनि त्यहाँभित्र हाम्रो साथीहरूको तर्फबाट प्रस्तावको रूपमा जानुपर्छ, कतिपय कुरामा लिड गर्नुपर्छ। यो कुराको सन्दर्भमा पनि साथीहरूको यथेष्ट ध्यान जाओस्। म यसको लागि पनि आफ्नो ठाउँबाट आग्रह गर्न चाहन्छु। आज धन्यवाद दिने कार्यक्रम मात्र भएकोले यति नै कुराहरू राखौँ। अरू पार्टीको आन्तरिक विषयको बारेमा फेरि कुनै बेलामा बसेर समीक्षा गराउन अघि सबुज दाइले के कुरा उठाउनु भएको छ। म काठमाडौँ जिल्लालाई, काठमाडौँ महानगरलाई पनि आग्रह गर्न चाहन्छु। यो आज हाम्रो खुला कार्यक्रम हो। के साथीहरू बसेर हामी बसेर के विषयहरू थप छलफल पनि गरौँला, समीक्षा पनि गरौँला। खालि मेरो अन्त्यमा एउटा मात्र आग्रह छ कि हामीहरू काठमाडौँ महानगरको परिणामको बारेमा विभिन्न कोणबाट विश्लेषण गर्दै गर्दा एउटा कुरा छुट्याइरहेका छौँ भन्ने लाग्छ मलाई। हामीले हाम्रो महानगरको उम्मेदवार हामी सबैले सँगसँगै हामी हिँडेको महानगर उम्मेदवारका बारेमा हामीहरूले कसैले अहिले आएर कसैले केही प्रश्न उठायो भने त्यो गलत, अनुपयुक्त र उम्मेदवारमाथिको त्यो अन्यायको कुरा पनि हुन्छ। हामी सबै अगाडि बढेको, हामी सँगसँगै सबै लिएर गएको, त्यसैले यो परिणामलाई पनि हामी सबैले सामूहिक रूपमा स्वीकार गर्नुपर्छ। यदि हामी असफल भएको भने हामी सबै असफल भएको मान्नुपर्छ र यो कुरा सँगसँगै के जोडेर हेर्नुपर्छ भन्ने लाग्छ। मैले यसपालि थुप्रै ठाउँमा गएँ, थुप्रै निर्वाचन क्षेत्रमा भएँ। अहिले हामी सबैले के मात्र हेरेका छौँ, तालमेल भयो, यति सङ्ख्या जित्यो, यति सङ्ख्या जित्यो हेरिरहेका छौँ। हामीले के हेरेका छैनौँ भने बहुसङ्ख्यक ठाउँमा अघिल्लो पटक निर्वाचित भएको, बहुसङ्ख्यक ठाउँमा निर्वाचित भएको मान्छे दोहोऱ्याएर निर्वाचन लड्दै गर्दा हारेको छ। अघिल्लो पटक निर्वाचित भएको पार्टी यो पटक फेरि निर्वाचनमा जाँदै गर्दा जुन पार्टी जितेको छ त्यो पार्टी त्यो ठाउँमा हारेको छ, अर्को पार्टी हारेको छ। अर्थात् के हो, देशभरिको मतदाताहरू रिसाएका छन्, देशभरिको नागरिकहरू रिसाएका छन्, जनताहरू वास्तवमा रिसाएका छन्। कसमा रिसाएका छन्? राजनैतिक दलसँग, नेतृत्वसँग, मसँग, हामीसँग, सबैसँग रिसाएका छन्, आक्रोशित छन्। के कारणले गर्दा जुन डेलिभरीको अपेक्षा हो, जुन गभर्नेन्सको अपेक्षा हो, 60-65 सालको आन्दोलनपछि लगातार अब हामीले हुन्छ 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 भन्दै गर्दा त्यो नभइसकेपछि एक खालको उकुस मुकुस देखिन्छ। त्यो उकुस मुकुस कहीँ न कहीँ विस्फोट भएको छ र विस्फोट हुँदै गर्दा सबभन्दा पहिला कहाँ विस्फोट हुन्छ त्यस्तो कुराहरू भन्दा राजधानी जस्तो ठाउँमा विस्फोट हुन्छ। त्यसैले यो कुनै एकजना व्यक्ति कसैको होइन, सिङ्गो देशभरि भएको उकुस मुकुसको एक ठाउँमा विस्फोट हुँदै गर्दाखेरि त्यो विस्फोट भएको त्यसको कहीँ न कहीँ त्यसको प्रभाव अहिले एउटा उम्मेदवारलाई परेको छ। हामी नेपाली काङ्ग्रेस काठमाडौँले बिहोर्नु परेको छ। त्यसैले यो चाहिँ देशभरि, खास गरी म कुनै एउटा पार्टी, नेपालका राजनीतिक दलहरू, राजनीतिक नेतृत्व, हामीहरू सबैले काम गर्ने कुराहरूको सन्दर्भमा जनतालाई कतिपय कुरामा सन्तुष्ट बनाउन नसक्दै गर्दाखेरि एक खालको छटपटी, उकुस मुकुस तल भित्र छ भन्ने कुरा हामीले मान्नुपर्छ। त्यो कुरालाई बदल्ने कोसिस हामीले गर्नुपर्ने छ। त्यसैले आदरणीय नेता, काङ्ग्रेसको वरिष्ठ नेता प्रकाश दाइ यहाँ हुनुहुन्छ। म विशेष आग्रह गर्न चाहन्छु, प्रकाश दाइ यहाँ हुनुहुन्छ, सबुज दाइ, निजकाज दाइ, ध्यान दाइ, हामी काठमाडौँ, राजन दाइ यहाँ हुनुहुन्छ। हामी काठमाडौँबाट प्रतिनिधित्व गरी साथीहरू यहाँ छौँ। यो मैले अन्यथा भन्न खोजेको होइन, यो डडेलधुरालाई अलिक कम चिन्ता गरे पनि हुँदो रहेछ, झापाले पनि कम चिन्ता गरे पनि हुँदो रहेछ। हामी काठमाडौँको यहाँ हामी कुनै नयाँ पार्टी आयो भने सबभन्दा पहिला कहाँ आउँछ? काठमाडौँमै आउँछ। नयाँ विचार आयो भने काठमाडौँमा आउँछ। त्यसैले काठमाडौँमा जो हामीहरू नेपाली काङ्ग्रेसमा बसेर काम गरिरहेका छौँ, हामीले अलिकति फरक ढङ्गले सोच्न आवश्यक छ। हामीले अलिकति नयाँ ढङ्गले छलफल गर्न आवश्यक छ। हाम्रो काम गर्ने तरिका बदल्न आवश्यक छ। हाम्रो बिचमा पनि एउटा पनि सानो कुनै पनि कुराको तिक्तता कसैले कहीँ नराखिकन अझ थप एकताबद्ध बनाएर हाम्रो भित्र इमान्दारितापूर्वक कतिपय कुरामा समीक्षा गरेर हामीले माझेर हाम्रो यत्रो साथीहरू, वडा अध्यक्ष 101 साथीहरू आउनुभएको छ, उहाँहरूलाई सफल पनि बनाएर अरू यत्रो नगरपालिका हामीले काठमाडौँबाट जितेका छौँ, त्यो साथीहरूलाई पनि नयाँ ढङ्गले काम गर्न लगाएर वाह काङ्ग्रेस भन्ने ठाउँमा हामी पुऱ्याएर छाड्छौँ। नेपाली काङ्ग्रेस जस्तो हुनुपर्छ भन्ने ठाउँमा पुऱ्याएर छाड्छौँ। अरू ठाउँमा जेसुकै भयो भने अरू ठाउँमा पनि राम्रो गरौँला, तर काठमाडौँमा चाहिँ नेपाली काङ्ग्रेसमा लागेको प्रत्येक मान्छे जसले जिम्मा पाएको छ, जिम्मा पाएको मान्छेले गरेको कामको आधारमा, उसको आचरणको आधारमा एकपटक फेरि नेपाली काङ्ग्रेसको काठमाडौँको तमाम मतदातालाई काङ्ग्रेसमा मात्र मत हाल्ने भन्ने कुरा बनाएर छाड्छौँ भन्ने सङ्कल्प हामीले गर्नुपर्नेछ।